चाहिँ म आइओटी को बारेमा भन्छु। आइओटी भनेको चाहिँ अब जेनरली भन्दा स्मार्ट एग्रिकल्चर भन्छ नि, त्यही कन्सेप्ट हो होइन। आइओटी चाहिँ अब अरू धेरै फिल्डहरूमा युज भइरहेछ, स्मार्ट सिटी यस्तै यस्तै होइन। आइओटी भनेको चाहिँ मेनली डिफ्रेन्ट, अब यहाँ देखा जस्तै डिफ्रेन्ट यो डिभाइसेसहरूलाई इन्टरनेटको थ्रु कनेक्ट गर्ने भन्ने हो होइन। अब यो थिङ्ग्सहरू भनेको त थाहा भइहाल्यो, कम्प्युटर मोबाइल यस्तै यस्तै। अब यो मेसिनरी इक्विपमेन्ट्सहरू भनौँ, यिनीहरूलाई चाहिँ इन्टरनेटको थ्रुबाट जोइन गरेर रिमोटली कन्ट्रोल गर्न सक्ने चाहिँ आइओटी हो है। अब आइओटीको बेसिक कन्सेप्टहरू चाहिँ त्यहाँ यहाँ छड्किआएछ है। स्मार्ट एग्रिकल्चर भन्छ एउटा स्मार्ट एग्रिकल्चर भनेर त बुझियो। अब त्यो स्मार्ट एग्रिकल्चर भनेको कस्तो, इन्टरनेटको थ्रुबाट कनेक्ट गर्ने अथवा कुनै अब धेरै ह्युमन रिसोर्सहरू युज गर्न नपर्ने मेसिनले नै काम गर्ने टाइपको चाहिँ स्मार्ट एग्रिकल्चर भयो। अब यो चाहिँ मेन पोलिसी भनेको चाहिँ यही लेस इनपुट मोर यिल्ड भन्ने हुन्छ होइन। त्यो चाहिँ हाम्रो सबैलाई थाहा नै छ। अनि यो आइओटीको कन्सेप्ट चाहिँ थिङ्ग्स टु इन्टरनेट भनेको इन्टरनेट अफ थिङ्ग्स भनेको जस्तै अब तिमी घरमा आयो रे, घरमा आउने बित्तिकै तिम्रो डोर अटोमेटिकली ओपन हुन्छ आइओटीको। कसरी भन्दाखेरिमा तिम्रो मोबाइलमा जिपिएस हुन्छ र त्यो जिपिएस कनेक्ट गरेर चाहिँ तिम्रो कम्प्युटर के अरे यहाँ भएको सर्भर, घरमा भएको सर्भरले तिमी आयौ भन्ने थाहा पाएपछि अटोमेटिकली ढोका खोलिदिन्छ है। त्यस्तो चाहिँ आइओटीको ऊ हो। अनि एनालग टु डिजिटल भन्ने चाहिँ यो भइहाल्यो। एनालग टु डिजिटलको अहिले हामी एग्रिकल्चरमा एप्लिकेसनहरू पढ्छौँ। त्यसपछि हाम्रो अटो इनपुट प्रिसाइज आउटपुट भन्ने छ। इनपुट हामीले हालिरहनु पर्दैन, ह्युमन केही पनि युज गर्नु पर्दैन, अटोमेटिक उसैले इनपुट लिन्छ अनि उसैले आउटपुट दिन्छ। र अर्को क्लाउडको कुरा गर्दाखेरि धेरै सुने होला, क्लाउड कम्प्युटिङ, क्लाउड भन्ने भन्छ जताततै हाम्रो यो ड्राइभहरू धेरैले युज गरिरहेको। यो भनेको क्लाउड भनेको के भन्दाखेरिमा यदि तिमीसँग इन्टरनेट छ भने तिमीले थोरै पैसा दिएर कसैको सर्भर युज गर्न सक्छौ। मोस्ट पावर जस्तै तिम्रो कम्प्युटरको ऱ्याम कम छ तर तिमीलाई अहिले हाई एन्ड सफ्टवेयरहरू चलाउनु पर्ने छ भने तिमीले चाहिँ सर्भर युज गरेर अरूको सर्भर युज गरेर इन्टरनेटको थ्रुबाट चलाउन सक्छौ। जस्तै पब्जी गेम पनि हाम्रो यो नर्मल युजमा चल्दैन है। क्लाउड युज गरेपछि तिम्रो क्लाउड सर्भर होस्टमा चाहिँ तिम्रो पब्जी रन हुन्छ अनि त्यसपछि बल्ल तिम्रोमा आउने हो। ल अब हामी यसलाई अगाडि बढाउँ। अहिले प्रेजेन्ट एग्रिकल्चरको सिनारियो हेर्दाखेरिमा युएन फुडले के भन्छ भन्दाखेरिमा अबको 2050सम्म आउँदाखेरि हाम्रो प्रोडक्सन 70%ले मोर इन्क्रिज हुनुपर्छ भन्छ मिट गर्नको लागि है। अनि अहिले एग्रिकल्चर रिसोर्सेसहरूको सिनारियो के छ भन्दाखेरिमा एग्रिकल्चर ल्यान्डहरू चाहिँ घट्दै गइरहेको छ होइन। अनि रिसोर्सेसहरू, नेचुरल रिसोर्सेसहरू पनि घट्दै गइरहेको छ। अनि एग्रिकल्चर लेबर यो मोस्ट इम्पोर्टेन्ट हो। हाम्रो ह्युमन रिसोर्सहरू चाहिँ सिफ्ट हुँदैछ एग्रिकल्चरबाट अरू नैतिर हुँदैछ है। र त्यही भएर IoT, as a result of declining agriculture workforce, adoption of internet connectivity solutions in farming practices has been triggered to reduce the need for manual labor. भनेको अब म्यानुअल लेबरमा हाम्रो आत्मनिर्भर हुनु पर्दैन हुँदैन, किन भन्दा अब हामी इन्टरनेटको युजबाट एग्रिकल्चर बढाउन सक्छौँ। IoT in agriculture technology comprise specialized equipments, wireless connectivity, software and IT सर्भिसेस भने है। अब यो त बुझियो होला, IT को युज गरेर चाहिँ हाम्रो एग्रिकल्चरमा चाहिँ बढाउन सकिन्छ। हाउ IoT इज युजफुल। अब यसले चाहिँ के डिमान्डको ग्यापलाई यो यिल्ड इन्क्रिज गर्न चाहिँ IoT हेल्प गर्छ। यो भइहाल्यो, माथिकै कन्सेप्ट हो है। प्रोटेक्सन इन्भाइरोमेन्ट प्रोटेक्सनमा पनि यसले हेल्प गर्छ। अनि हाई यिल्ड प्रोफिटेबिलिटी त भइहाल्यो। एडप्सन अफ IoT डिभाइसेस इन एग्रिकल्चर इन्डस्ट्री विल 75 मिलियन हुन्छ अरे IoT को युज है एग्रिकल्चरमा मात्रै, ग्रोइङ 20% एनुअली। सो अबको स्कोप भनेको चाहिँ IoT को स्कोप छ भनेको स्मार्ट एग्रिकल्चर आउन लागेको छ भनेको। एट द सेम टाइम द ग्लोबल स्मार्ट मार्केट साइज इज एक्सपेक्टेड टु ट्रिपल बाई 2025 रिचिङ। यति भइहाल्यो है डाटाहरू। अब एग्रिकल्चरको कुरा गर्दाखेरि एग्रिकल्चरमा चाहिँ हाम्रो यो अहिलेसम्मको आएको कन्सेप्टमा चाहिँ चारवटा चाहिँ युज भइरहेको छ। यो फर्स्ट प्रिसिजन फार्मिङ भनेको हामीलाई जति इनपुट चाहिएको ठ्याक्क त्यति नै आफ्नो अटोमेटिकल्ली मिलाइदिन्छ। प्रिसिजन फार्मिङ भयो होइन। अनि ड्रोन्स त भइहाल्यो। ड्रोन्सको युज गरेर फर्टिलाइजर गर्ने, छर्ने, सिड सोइङ गर्ने सबै युज गर्न सकिन्छ ड्रोन्सबाट होइन। अनि लाइभ स्टक मोनिटरिङको कुरा चाहिँ के छ भन्दाखेरिमा अब कुनै क्याटल बिरामी भएछ, समथिङ प्रब्लम भए
भनेको कति उसको नर्मल क्वान्टिटी खाइरहेको छ भन्दाखेरि तलमाथि अरू के अरे कम खाइरहेछ धेरै खाइरहेछ बिरामी भएछ त्यसरी चाहिँ हामीले त्यो हटबाट छुटाउन सक्छौँ। यो चाहिँ अब एक्सटेन्सिभली युज हुँदाखेरि चाहिँ यो आइओटी युज गऱ्यो भने लाइभ स्टकहरूमा सजिलो हुन्छ मोनिटर गर्न। त्यसपछि हाम्रो छ फोर्थ चाहिँ स्मार्ट ग्रिन हाउस। स्मार्ट ग्रिन हाउसको कुरा चाहिँ के छ भन्दाखेरि अब हामीलाई ग्रिन हाउस मात्र भएन अटोमेटिक ग्रिन हाउस पनि भएन। अब चाहिँ हामीले के हुनु पऱ्यो भन्दाखेरिमा इन्टरनेटमा कनेक्टेड भएको ग्रिन हाउस हुनु पऱ्यो। भनेको चाहिँ के ग्रिन हाउस भित्रको सबै कुराहरू अटोमेटिक हुन्छ। त्यो पहिले अस्ति नै हामीले पढिसकेका छौँ ह्युमिडिटी कन्ट्रोल गर्ने यो त्यो सबै होइन। यो चाहिँ अब हामी इन्टरनेटको थ्रुबाट घरमै बसेर क्लाउड जस्तो घरमा बसेर या कुनै अरू ठाउँमा बसेर रिमोटली कन्ट्रोल गर्न सकिन्छ इन्टरनेट डिभाइसेसहरूबाट। र स्टार्ट गरौँ प्रिसिजन फार्मिङबाट है। प्रिसिजन फार्मिङ अब अरू चाहिँ पढ्दै गरे हुन्छ होइन। ल्याक अफ टुल्स एन्ड भेरिएसन्स थ्रु फार्मर्स आर अवेयर दे ल्याक द टुल्स एन्ड टेक्निक्स टु युज भनेको ठ्याक्कै हाम्रो प्रिसिजन फार्मिङ भनेको जति चाहिएको छ त्यति नै अमाउन्टमा इरिगेसन गर्ने अथवा न्युट्रिएन्ट्स दिने त्यस्तैहरू जस्तो यहाँहरूमै यो एउटा डिभाइस हो। त्यो आइसकेको छ यो युज भइसक्यो ब्लुसम भन्ने। यसले चाहिँ के गर्छ भन्दाखेरिमा भइरहेको अहिलेको वेदर फोरकास्टहरू अब हुनेवाला वेदर चाहिँ सबै यसले क्यालकुलेट गरेर चाहिँ इरिगेसन कन्ट्रोल गर्छ। अब पानी पर्नेवाला छ भने चाहिँ यसले इरिगेसन बन्द गरिदिन्छ है। अब पानी परिरहेछ यस्तो यस्तो सबै हेरेर चाहिँ यसले इरिगेसनमा कन्ट्रोल गर्छ। यो युज भइरहेछ यो चाहिँ मोबाइलबाट कन्ट्रोल पनि गर्न सकिन्छ। नभए यसले अटोमेटिकली पानीको के अरे वेदरको आधारमा चाहिँ इरिगेसनमा कन्ट्रोल गर्छ। अर्को छ कार्बन नानोमिटर प्रोब। यो अलिक कम्प्लेक्स छ। यो चाहिँ के छ भन्दाखेरिमा यता हेरौँ यसमा न्यानोमिटर सेन्सर ट्युन टु स्पेसिफिक आयोन भनेको 18वटा जति चाहिँ डिफ्रेन्ट सेन्सर्सहरू हुन्छ यसको टिपमा। कार्बन न्यानोमिटर भनेको न्यानो भनेको 10⁻⁹ भयो धेरै सानो हुन्छ। यो चाहिँ उयोहरू के अरे आयोन्सलाई चाहिँ डिटेक्ट गर्न सक्ने धेरै सानो हुन्छ। यो चाहिँ अब मेम्ब्रेनमा गरिन्छ भित्र गर्छ कि बाहिर गर्छ यो थाहा भएन होइन। सिट्स अन वान साइड अफ मेम्ब्रेन है भित्र बस्छ होला किनभने अब एज वाटर पासेस थ्रु भनेपछि मेम्ब्रेनबाट पानी छिरिसकेपछि उसले पानीमा कुन कुन आयोन छ कति क्वान्टिटीको आयोन छ भनेर मजाले भनिदिन्छ। यसबाट के हो भन्दाखेरिमा कति न्युट्रिएन्ट अपटेक भइरहेछ कति के भइरहेछ भन्दाखेरि म्याक्सिमम यिनीहरू यो चाहिँ के कलरिङ कन्ट्रोल गर्ने रे फ्रुटहरूमा अनि यस्तोको लागि युज गर्छ। यसको डिफेक्टहरू पनि धेरै छ भनेका छन् होइन। अब यो युज गरेपछि हार्मफुल हुन्छ भन्छ। यो ग्रेफाइटहरू युज गर्छ अरे कार्बनमा खासमा कार्बन न्यानोमिटर भनेको ग्रेफाइट चाहिँ अब इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। अन्त त्यही भएर ग्रेफाइटहरूको थ्रु यो युज गरेर ग्रेफिन हो कि के भन्छ जस त्यो युज गरेर चाहिँ हाम्रो यो थाहा हुन्छ यसको चाहिँ न्युट्रिएन्ट कति छ कस्तो छ भनेर। अब एग्रिकल्चर ड्रोन्सको त भइहाल्यो। अब यो 3D लिङ्क म्यापिङ भन्ने छ। अब यो कहाँनिर टक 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 हामीले यसरी एरो देखाएपछि ठ्याक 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 त्यही ठाउँमा गएर चाहिँ सिड सोइङ गर्ने ऊ हाल्ने मोनिटर गर्ने कहाँनिर अब ऊ भइरहेछ होइन कम भइरहेछ सुकिरहेछ ड्राई एरिया छ सबै ड्रोनले गर्छ। अब मान्छे पुरै लार्ज एरियामा अब हेक्टरका के अरे हेक्टरकामा चाहिँ मान्छे जान अब हिँडिरहनु परेन। ड्रोनलाई एक ठाउँबाट उडाएपछि सबै उसले मोनिटर गरेर चाहिँ हाम्रो सर्भरमा दिन्छ। अर्को छ लाइभ स्टक मोनिटरिङ। लाइभ स्टक मोनिटरिङ अघि नै मैले भने होइन आइडेन्टिफाई सिक एनिमल्स अनि त्यसपछि सो दे आर केप्ट अवे फ्रम हर्ड अनि आइडेन्टिफाई लोकेसन। अब हराएको क्याटलहरू पनि भेटिन सकिने भयो। यो चाहिँ जिपिएस ट्र्याकिङबाट गर्छ है। अनि वायरलेस अब हेल्थहरूको बारेमा यो भइहाल्यो लाइभ स्टक मोनिटरिङको। अब अर्को छ कनेक्टेड ग्रिन हाउसेस भन्यो। यो अघि मैले भनिसकेँ डाटा अनि इरिगेसन प्लान्ट ग्रोथ पेस्टिसाइड युजेज एन्ड लाइटिङ एन्ड सेन्ड यु टु क्लाउड सर्भर। अब क्लाउड सर्भरबाट चाहिँ हामीले सबै ग्रिन हाउसको के कस्तो भइरहेछ हेर्न सक्छौँ। उसैले अब कम छ भने पानी हालिदिन्छ। अब जस्तो यहाँ मैले देखाएको छु एउटा यहाँबाट सुरु हुन्छ है। सेन्सर्सले चाहिँ हाम्रो के कति छ भन्ने कुरा चाहिँ यहाँ अब के ग्रिन हाउसभित्र यो ग्रिन हाउस हो ग्रिन हाउसभित्र के छ भनेर यहाँ सेन्सरले भन्छ। यो चाहिँ यहाँ थ्रु गेटवे थ्रुबाट हाम्रो यो क्लाउडमा जान्छ। क्लाउड भनेको मेन सर्भर भयो होइन। अनि यहाँबाट चाहिँ हाम्रो रिमोट कमान्ड्स दिन्छ यसले अटोमेटिकली। अनि रिमोट कमान्ड्सबाट चाहिँ त्यो गेटवेमा आउँछ। गेटवेबाट चाहिँ अनि हुँदै कन्ट्रोल्समा गएर चाहिँ हाम्रो यो कन्ट्रोल लाइटिङ कन्ट्रोल गर्छ वाटर वाटर इयरहरू कन्ट्रोल गर्छ। यसरी कन्ट्रोल हुन्छ। अनि हाम्रो चाहिँ त्यो गेटवेको थ्रुबाट हामीले मोनिटरमा बसेर हेर्न पनि सक्छौँ है। अनि त्यसपछि अनि रिमोट कमान्ड्सहरू यहाँबाट स्मार्टफोनबाट युज गरेर पनि हामीले यो कमान्ड्सहरू चाहिँ दिन सक्छौँ। यति नै हो। राम्रो
है धेरै छोटो अस्ति भयो पनि होइन धेरै राम्रो भयो, छोटो मिठो भयो कि हाम्रो खास चाहिएको पनि छोटै हो। अब त्यस्तो अस्ति पनि यो मैले सायद कताको थोरै मैले पनि एउटा यसको नेपालमा यसको प्रोबेबिलिटी कतिको छ कि यो हुन त अब धेरै विदेशहरूमा धेरै गरिसक्यो, ड्रोनको माध्यमबाट सबै कुरा गरिरहेछ भनेर सुनिन्छ होइन, सुनिरहेछ पनि। तर नेपालमा चाहिँ यसको प्रोबेबिलिटी कति छ कि, किनभने अहिलेसम्म पनि बेसिक अब हाम्रो एडभान्समेन्ट भनेकै त्यही ट्र्याक्टरमा लिमिटेड छ नि त, त्यसको नेपालमा गर्न सक्ने प्रोबेबिलिटी कतिको छ कि सम्भावनाहरू छ कि छैन, थोरै आइडियाहरू छ यसमा? अब यस्तो नेपालको कन्टेक्स्टमा चाहिँ गाह्रै छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि नेपालको ल्यान्ड अब घट्दैछ होइन, अब हरेक एभ्री इन्डिभिजुअल हेज वान एकर भन्ने होइन, त्यस्तो गर्दाखेरि चाहिँ यो चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने अब खर्च भइहाल्छ होइन। ड्रोन युज गर्नु पऱ्यो भने अब जस्तो टन्नै रोपनी भएको ठाउँमा बिघा भएको ठाउँमा चाहिँ अब ड्रोनहरू युज गर्न सकिन्छ होइन, किनभने अब धेरै मान्छे युज गर्नु परेन। तर चाहिँ अब 1 एकड भएको ठाउँमा 2-3जना के अरे 10जना ल्याएको छ बसिएको छ अनि फार्मिङ गरेको छ, त्यसमा चाहिँ गाह्रै पर्छ। जस्तो यो अर्को ब्लुसम भन्ने चाहिँ त्योहरू पनि अब ठ्याक्क अब मान्छे जानै नपर्ने त्यस्तो गर्नलाई त नेपालमा चाहिँ गाह्रै पर्छ जस्तो लाग्छ चाहिँ मलाई। अनि यसलाई अब सल्भ गर्नेलाई त केही चाहियो नि त, किनभने हामी अब त्यसको बारेमा हामी पढिरहने मात्रै त्यति होमा मात्रै सिमित गरेर त भएन, त्यसलाई अब सल्भ गर्नलाई त्यो टाइपको प्रब्लम सल्भ गर्नलाई हामी के गर्न सक्छौँ त्यही आइडिया सेयर गर्नु। साउन्ड आइरहेछ? हेलो अलिअलि जस बुझ्यो। त्यो अर्को के अरे कार्बन भन्ने चाहिँ नि त्यो चाहिँ हाम्रो नेदरल्यान्डकोले कन्ट्रोल गर्छ अरे होइन, जस्ट फार्मरहरू चाहिँ उमा राख्नुपर्छ, त्यही भएर चाहिँ हामीले त्यति छैन, कस्ट चाहिँ इफिसियन्ट हुन्छ जस्तो लाग्छ, किनभने हाम्रो छुट्टै सेटअप निकाल्नु पर्दैन कि, हामीले सानो डिभाइस किन्यो भने मात्रै चल्छ होइन, उसैले कन्ट्रोल के अरे के कतिसम्म मोनिटर गरिदिन्छ अनि त्यसपछि हामीलाई भनिदिन्छ यति छ भनेर। त्यही भएर यो क्लाउड भन्ने सर्भिस छ नि, यो अलिक त्यही गुगल ड्राइभ फ्रीमा भइरहेको नि त्यस्तै हो कि, 15 GB फ्रीमा पाइरहेको नि हजुर त्यस्तै। ठिकै, किनभने अस्ति पनि यो हाम्रोतिर पनि त्यो पेस्ट एप्लिकेसनको लागि एउटा अब लिडर यतिको थियो, अनि त्यसले ड्रोनको युज अब थाल्छौँ भनेर भन्दै थियो होइन, प्र्याक्टिस पनि गरियो, फिल्डमा पनि ल्याएर गरियो, तर त्यो त्यहीँ फेरि न्युजमै सीमित छ क्या, त्यो त्यतिसम्म ट्रायल गर्यो अनि त्यसपछि फेरि त्योभन्दा अझै अगाडि केही बढिएको छैन कि। अब हामीले सोच्न त सोचिरहेको छौँ, हामी सबै सोचिरहेको छौँ होइन यस्तो गर्नुपर्छ, तर त्यसलाई अब प्र्याक्टिकली हामी फिल्ड फार्मरसँग पुर्याउनलाई हामीले चाहिँ के एक्सन गर्न सक्छौँ कि के गर्न सक्छौँ, किनभने अब न्यारो अब त्यस्तै। मेरो विचारमा चाहिँ अब ड्रोन किन्यो भने चाहिँ जस्तो एउटाले लगायो अनि त्यसपछि थन्काएर राख्यो भन्ने छ नि, त्यो टाइपको भन्दा पनि एउटाले किन्यो अनि रेन्टमा दियो भन्ने टाइपको स्ट्राटेजी फलो गर्नुपर्छ कि जस्तो लाग्छ मलाई होइन। अनि त्यस्तो गर्दा चाहिँ कस्ट एकदम वात्तै कम हुन्छ होइन। अनि त्यस्तै अब त्यसमा अनि ल्यान्डहरूको पनि अब समस्या छ भने त्यसमा अब जस्तै ल्यान्ड ब्याङ्किङहरू भनेर कन्सेप्ट ल्याउन खोजिरहेको छ होइन, ल्यान्ड ब्याङ्किङ जस्तै एकै अनि कोअपरेसनहरूको माध्यमबाट गरेर सबैजनाको 10जनाको ल्यान्ड छ भने त्यो 10जनाको ल्यान्ड त्यहाँकोलाई 1जनाले दिने अनि फेरि त्यहाँको मान्छेलाई अर्को ठाउँमा गएर मिलाइदिने, त्यस्तो टाइपको गर्न सक्यो भने एकै ठाउँमा त सबैको ल्यान्ड हुन्छ नि त, अनि त्यो ब्रोड भयो भने त्यसमा गर्न सजिलो हुन्छ, त्यस्तो टाइपको एक्सन दिन सक्छ होइन। त्यही अब तपाईँले अब ड्रोन भएर एउटै खालको गरायो होइन, एउटैमा कोअपरेट गर्यो भने चाहिँ अब राम्रो हुनसक्छ, किनभने सस्तो पनि छ होइन, धेरै महँगो पर्दैन मेरो विचारमा, किनभने सब त्यो क्लाउडै भइरहेको छ, सबैले उतैबाट गरिदिन्छ, त्यही भएर खालि एउटा डिभाइस ल्याउने राख्ने मात्रै हो, यो स्कोप छ भनौँ। जे होस् आशा गरौँ अब छिटै आओस् भन्ने कुरा, अब हामीले पनि आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो गर्नलाई अब बिस्तारै अब देशको कन्डिसन त सुधिरहेको छैन, बिस्तारै गरौँ आशा गरौँ। अझै कसैलाई क्वेसन छ भने यसो राख्छु। एउटा कुरा जोड्न चाहेँ है मैले, फेरि अब यसको वर्ल्डमा चाहिँ मेन चाहिँ कुन कन्ट्रीमा चाहिँ धेरै आइओटीको युज भएको छ एग्रिकल्चरमा चाहिँ, मैले सायद इजरायलमा चाहिँ बढी युज भएको पाएँ सुनेको जस्तो लाग्यो, किनभने त्यहाँनिर अब लेबरभन्दा पनि जस्तो आइओटी अब हाइटेक टेक्नोलोजीको युजले गर्दाखेरि फार्मिङमा धेरै नै प्रोडक्सन हाई गरेको सुनेको छु। यस बारेमा कुनै थाहा छ? मैले सुनेअनुसार त्यो इजरायल हो, किनभने इजरायल अब त्यसै पनि धनी भइहाल्यो होइन, सब त्यो बेचेख पैसा कमाए, अनि त्यसपछि उसले चाहिँ अब ह्युमन रिसोर्स भन्दा पनि अब टेक्नोलोजी युज गरेर गर्ने भने चाहिँ अस्ट्रेलियाबाट पनि मैले देखेको थिएँ युज अफ आइओटी एकदम म्याक्सिमम भइरहेको छ, अनि युकेमा पनि एकदम म्याक्सिमम छ भन्ने सुन्नु। एउटा कुरा म जोड्न चाहेँ है, जस्तो कि अब
यो डेभलपमेसन सबै नै अगाडि रहेछ आइओटीमा होइन। इन्टरनेट अफ थिङ्स भन्छ ड्रोन्सहरू, यो अटोमेटिक डिभाइसहरू युज गर्नमा। अनि हाम्रो कम्पेरिजन हेऱ्यो भने थाहा हुन्छ कि हाम्रोमा जस्तो कि किसानहरू 65% चाहिँ एक्टिभली लगाइरहेको छ एग्रिकल्चरमा भन्छ, तर युएस पपुलेसनको चाहिँ 2% मात्रै रहेछ कि एग्रिकल्चरमा लाग्ने। 2%ले होल पपुलेसनलाई फिड गरिरहेको छ है। अलि अब इम्पोर्ट पनि होला धेरै होइन, तर 2% मात्रै फार्मर्स छ अरे कि युएसमा। त्यत्रो धनी देशमा पनि त्यसरी चलिरहेछ भनेपछि यो पक्कै पनि डेभलपमेसनकै लागि रहेछ भन्ने अहिलेलाई बुझ्दा राम्रै होला होइन। नेपालमा पनि म एकपटक भिजिट गर्न गएको थिएँ होइन। यो ट्युबभित्र छ कि डाक्टर महावीर पुन, धेरैले सुन्नुभयो होला, उहाँले इनिसिएसन लिनुभएको छ होइन। राष्ट्रिय आविष्कार केन्द्र, नेसनल इनोभेसन सेन्टर भन्छ, त्यसमा पनि उहाँले विभिन्न खालका ड्रोन्सहरू यो कृषिको लागि भनेर होइन इनिसियली कुरा गरे जस्तो अलिअलि चाहिँ सुरु गर्नुभएको रहेछ। अब यो इभल्भ हुँदै गएपछि अब नेपालमा पनि राम्रै होला भन्ने आशा गरौँ। तर यो कम्पेरिजन हेऱ्यो भने चाहिँ नेपाल र वर्ल्डको कम्पेरिजनै नहुने अवस्था छ होइन डेभलपसँग त। हाम्रो पपुलेसनले पनि देखाउँछ 65%, इभन 80% पनि भन्थ्यो पहिला त होइन। यत्रो धेरै जनसङ्ख्या कृषिमा लागेर पनि हाम्रो एग्री इम्पोर्ट पनि $2 बिलियन US हाराहारीमा छ भनेपछि समथिङ इज रङ होइन। हाम्रो सिस्टममा पनि टेक्नोलोजी एडप्ट गर्नु नै चाहिँ मुख्य यसमा सुधार ल्याउन सक्ने एउटा बाटो हुन्छ जस्तो लाग्छ होइन। लेट्स होप फर द बेटर फ्युचर। यसमा पनि अब हामीले पनि धेरै कुराहरू हामीलाई पनि ल्यागिङ छ होइन, किनभने हामी डाटा पनि अहिले पनि 60% जति इन्भल्भ छ भनेर भनिरहेको छौँ होइन। किनभने अहिले बेसिकली हाम्रोतिर पनि अब जुन डाटाहरू दिने प्याटर्न छ नि त, अब केही काम नगरेपछि वा साइडमा पनि त्यसको अरू केही काम गर्दैछन् अनि साइडमा पनि थोरै खेती गर्दैछ भने त्यो पनि डाटा कन्सियस त्यो आयो भने त्यसमा के गर्छन् भन्दाखेरि बिस्तारै अब डाटा लेख्ने बेलामा सबैमा ठिकै छ म पनि एग्रिकल्चर गर्दैछु भनेर भनिदिन्छन्। त्यस्तो पनि समस्याहरू, अब डाटा पनि हाम्रो लागिन्छ होइन रिसर्चको। मेन एडभान्समेन्टहरू त अहिले पनि समस्या छ। बिस्तारै अब हाम्रोबाट पनि अब जनसङ्ख्याहरू धेरै मात्रामा अब जुन एग्रिकल्चर गर्ने मान्छेहरू थियो त्यो सबै छाडेर गइरहेछन् होइन विदेशतिर। अनि त्यो भएपछि पनि अब यसको आयो कि त्यो इम्प्लिमेन्ट गर्ने टाइम आएको जस्तो पनि देखिरहेको छ। किनभने अब काम मान्छेहरू नभएपछि त अब एकैजना मान्छेले धेरै गर्नुपर्ने हुन्छ नि त ल्यान्डहरू। त्यसमा पनि यो यदि आउन सक्यो भने यसले पनि हामीलाई केही हदसम्म यसले फाइदा गर्छ जस्तो छ। अरू कसैलाई क्वेरी छ भने राख्दै गरौँ हामी।